मुलुक को इतिहास में लिपुलेख लिंपिया धुरारा कालापानी भूभाग समेटिएको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपति ज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो। यता उति दायाँ बायाँ हैन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। राजनीतिक सहित आफ्नो मन्तव्य राखिदिनु न, म सादर अनुरोध गर्न चाहन्छु। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबै कर्मचारी साथीहरू, सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेख लिम्पिया धुरारा कालापानी भूभाग समेटिएको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपति ज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अध्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कालमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अध्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन
भन्ने विश्वास यहाँहरुमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र राष्ट्रियता सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ संकल्पित छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरु, सन् 1816 मार्च 4 मा तत्कालीन ईस्ट इंडिया कंपनी र नेपाल सरकार बीच भएको सुंगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अंग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी नाभी कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 दुई महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नाच नियमावली बमोजिम गठित समितिको मिति 76/11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 दुई महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी नाभी कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्ग निर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अवरात्र खटेर आफ्नो ज्ञान सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता सिद्धान्त अन्तर्राष्ट्रिय प्रचलन देशको मौजुदा कानुन नर्म्स भ्यालुज र स्ट्यान्डर्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधि राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। COVID-19 महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अवरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सार्वजनिक हो, त्यसो गरिन्छ, त्यसो नगरौँ, इन्टरभ्यू गरौँला नि, पछि इन्टरभ्यू गरौँ। मुलुकको इतिहासमा लिपुलेक लिम्पियाधुरा र कालापानी भूभाग
समेटिएको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्न गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र राज ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालका अध्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो। यता उति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सि।